हेलो साथीहरु, फेरि पनि एउटा अर्को नयाँ भिडियोमा स्वागत गर्छु र यो भिडियोमा हजुरहरूलाई बीबीएस फर्स्ट इयर ओल्ड कोर्स इकोनोमिक्स बिजनेस इकोनोमिक्स को च्याप्टर 6 कास्ट एन्ड रेभेन्यू कर्भ ओल्ड इज गोल्ड को 10 मार्क्स फिक्स न्युमेरिकल क्वेसन हो र 19 मा क्वेसन नम्बर 19 मा भनेको छ र यस्तो टेबल बनाएर यस्तो क्वेसन एक्जाममा आउँछ र तल केही अरु थप दिएको हुन्छ र 5 मा 10 मार्क्समा यो चाहिँ क्वेसन आउँछ र एकदम इजी पनि हुन्छ साथीहरु। यो हरेक एक्जाममा फिक्स क्वेसन हो, त्यही भएर ध्यान दिएर यो भिडियो लास्टसम्म हेर्नुहुन्छ भने पक्कै पनि हजुरले आफ्नो एक्जाममा 10 मार्क्स ल्याउन सक्नुहुन्छ र यो भिडियो लास्टसम्म हेर्नु होला र भिडियो मन पर्छ भने यो भिडियोलाई लाइक गरिदिनु होला र हाम्रो च्यानलमा नयाँ हुने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, किनभने हामीहरूले डेली यस्तो इन्ट्रेस्टिङ भिडियोहरू लिएर आउने गर्छौँ एकाउन्टको, इकोनोमिक्सको अन्य सब्जेक्टहरुको। त्यही भएर हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिएर हाम्रो च्यानलसँग जुड्नु होला। ल साथीहरु, अब यो क्वेसनतर्फ हामीहरु लागौं। सर्वप्रथम यहाँ क्वेसनमा के भनेको छ, कन्सिडर द फ्लोइङ टेबल एन्ड एन्सर द फ्लोइङ क्वेसन। यो फ्लोइङ टेबललाई कन्सिडर गरेर अनि त्यसपछि तल दिएको क्वेसनहरुको एन्सर दिन भनेको छ। यहाँ हाम्रो आउटपुट दिएको छ, 0 देखि 8 सम्म आउटपुट दिएको छ अनि त्यसपछि टोटल फिक्स कास्ट पनि दिएको छ अनि त्यसपछि टिभी भनेर भनेको छ अनि त्यसपछि टीसी भनेछ, एफसी भनेको छ, एबीसी अनि एसी आर एटीसी अथवा एमसी भनेर यहाँ हाम्रो क्वेसन चाहिँ दिएको छ अनि सबै यो खाली छ यताको। अनि त्यसपछि यहाँ 100 मात्र छ अनि यसमा केही भ्यालुहरु टीबीसी मा केही भ्यालुहरु दिएको छ अनि ए नम्बरमा सोधेको छ क्याल्कुलेट द टीसी। यो टीसी, एएफसी, एबीसी, एसी अनि एमसी यो सबै क्याल्कुलेट गर्न भनेको छ ए नम्बरमा। एन्ड बी नम्बरमा के भनेको छ, फ्रम द गिभन इन्फर्मेसन एक्सप्लेन द रिलेसनशिप बिट्विन आउटपुट एन्ड कास्ट। आउटपुट यो जुन गिभन इन्फर्मेसन आउँछ यो गिभन इन्फर्मेसनबाट आउटपुट र कास्ट बीचको रिलेसन देखाउन भनेको छ। कहिलेकाहीँ क्वेसनमा हाम्रो एसी र एमसी बीचको रिलेसन भनेर सोध्न सक्छ अथवा एएफसी र एबीसी को रिलेसन सोध्न जुनसुकैको रिलेसन सोध्न सक्छ अथवा यसको मिनिङ एसी भनेको के हो, एबीसी भनेको के हो त्यसको मिनिङ पनि सोध्न सक्छ। 10 मार्क्स क्वेसन बनाउनको लागि कहिलेकाहीँ यो मात्र दिएको हुन्छ। सो साथीहरु, अब यो क्वेसन चाहिँ भयो। अब हामीले यसको सोलुसनतर्फ लागौँ र सोलुसन गर्दाखेरि सर्वप्रथम यो टेबललाई यस्तै सार्न पर्छ अनि त्यसपछि यो सारेपछि अब यहाँ टीसी को सबै खाली छ, एउटा मात्र दिएको छ, सबै यो भर्न पर्यो। यो भर्नको लागि हामीले एउटा यो टीसी भनेको के हो पहिला त्यो हामीले बुझ्न पर्छ। टीसी चाहिँ कसरी हो, टीसी भनेको हाम्रो साथीहरु टोटल फिक्स कास्ट हो। टोटल फिक्स कास्ट हो यसको टोटल फिक्स कास्ट। अब टोटल फिक्स कास्ट भनेको एउटामा 0 आउटपुटमा 100 छ भने यो फिक्स टोटल फिक्स कास्ट भनेको सबैमा फिक्सै हुन्छ, त्यही भएर यो सबैमा 100 हुन्छ। यो 100 यो सबमा भर्दिने। यसमा केही कन्फ्युजन हुन साथीहरु, जुनसुकै जस्तै यहाँ 100 दिएको छ त्यही भएर 100 भर्दिने, अरुमा 15 दिएको छ भने 15 भर्ने। जति दिएको हुन्छ टीएफसी टोटल फिक्स कास्ट यो सधैँभरि फिक्स हुन्छ। सबै एउटामा जति 0 आउटपुटमा हुन्छ त्यति 8 आउटपुटमा पनि हुन्छ, जति 8 आउटपुटमा हुन्छ त्यति 0 आउटपुटमा यो फिक्स चाहिन्छ। टोटल फिक्स कास्ट भनेको जस्तै हाम्रो मेसिनहरु भयो, जस्तै मेसिनहरु हामीले चलाउँछौं भने यो प्रोडक्ट उत्पादन भए पनि हाम्रो मेसिन खर्च त लागेको हुन्छ नि, अथवा प्रोडक्ट उत्पादन भए पनि खर्च लागेको हुन्छ, प्रोडक्ट उत्पादन नभए पनि हाम्रो खर्च लागेको हुन्छ। त्यस्तै फिक्स कास्टहरु हुन्छन्। भाडाहरु लिएको हुन्छ, घर भाडाहरु, काम गरे पनि प्रोडक्ट राखे पनि प्रोडक्ट राखे पनि त्यहाँ हामीलाई भाडा तिर्नै पर्छ, त्यो हाम्रो फिक्स कास्ट हुन्छ। अनि टिभी भनेको, अब टिभी भनेको के हो अब यो बुझ्न पर्यो। टिभी भनेको यो त दिएको छ, त्यही पनि टिभी भनेको के हो अब यो बुझ्न पर्यो। टिभी भनेको हाम्रो हो टोटल भेरिएबल कास्ट हो टिभी भनेको। अब यो टीसी, अब टीसी निकाल्न भनेको छ, अब टीसी निकाल्ने हो। टीसी भनेको टोटल कास्ट हो। टोटल कास्ट हजुरहरूले यसको थ्योरेटिकल पोर्सन पढ्दाखेरि यो टोटल कास्ट हो। टोटल कास्ट भनेको यस्तो पढ्नु भयो होला, टोटल फिक्स कास्ट प्लस टोटल भेरिएबल कास्ट भनेर यो फर्मुला चाहिँ पढ्नु भयो होला। यो चाहिँ यसको फर्मुला। यो टोटल फिक्स कास्ट र यो टोटल भेरिएबल कास्टलाई हामीले एड गरिदिने हो भने हाम्रो टोटल कास्ट चाहिँ
हाम्रो आउँछ टोटल कास्ट। अथवा टोटल कास्टको निकाल्न भने यसको मिनिङ भनेको के हो, द रिलेसनसिप बिट्विन हैन, रिलेसनसिप हो त हो नै हो टोटल फिक्स कास्ट र टोटल भेरिएबल कास्टको, तर यो एड पनि हो, दुईटाको एडिक्सन हो, एड हो। टोटल फिक्स कास्ट र टोटल भेरिएबल कास्टको यो एड गर्नुहुन्छ भने यो टोटल कास्ट आउँछ। अब यो हामीले एड गरिदिउँ, यो एड गरौँ 100मा यो केही छैन, 100मा यो केही जोड्नुहुन्न भने यहाँ 100 हुन्छ। अब 100मा 50 जोड्नुहुन्छ भने 150 हुन्छ, 100मा 90 जोड्नु 190, त्यस्तै यो 100 100 220 भयो, 100 100 240 भयो, यो 100 275 भयो, त्यसै गरी 100 200 330 भयो, त्यसै 100 300 410 भयो, त्यसै गरी 100 400 यहाँ 500 भयो। यो त हाम्रो टोटल फिक्स कास्ट होइन, टोटल कास्ट आयो। अब टोटल कास्ट आयो, टोटल कास्ट आइसकेछ। अब हाम्रो यो यसको पालो आयो एएफसी। अब एएफसी भनेको के हो हाम्रो, एएफसी भनेको एभरेज भेरिएबल कास्ट। एएफसी भनेको हाम्रो एभरेज भेरिएबल कास्ट हो, अब एभरेज भेरिएबल कास्ट हो। अब एभरेज भेरिएबल कास्ट भनेको एएफसी हो, एभरेज फिक्स कास्ट हो साथीहरू, मिस्टेक भयो, एभरेज फिक्स कास्ट हो। एभरेज यहाँ एफ छ, त्यही एभरेज फिक्स कास्ट हो, एएफसी भनेको एभरेज फिक्स। अब एभरेज फिक्स कास्टको एउटा यसको पनि फार्मुला हुन्छ एभरेज फिक्स कास्टको। यहाँ हाम्रो टोटल फिक्स कास्ट दिएको छ, यो टोटल फिक्स कास्टमा हामीले यो आउटपुटले डिभाइड गरिदिने हो भने हाम्रो एएफसी आउँछ, एभरेज फिक्स कास्टको भ्यालु आउँछ। यसको फार्मुला के भन्छ भने एएफसी इज इक्वल टु टिएफसी डिभाइडेड बाई क्यू, टिएफसी डिभाइडेड बाई क्यू हामीले गरिदिने हो भने यो क्यू भनेको हाम्रो के हुन्छ भने टोटल क्वान्टिटी आउटपुट, टोटल क्वान्टिटी आउटपुट प्रोड्युस भने पनि हुन्छ, टोटल आउटपुट क्वान्टिटी प्रोड्युस कति हाम्रो टोटल आउटपुट भएको छ त्यसलाई हामीले क्यू भनेर इन्डिकेट गरिन्छ इकोनोमिक्समा हामीले। अनि कहिलेकाहीँ क्वान्टिटी आउटपुट भनेर पनि भनिन्छ, अथवा टोटल क्वान्टिटी आउटपुट अथवा आउटपुट मात्र भने पनि हुन्छ। अब यसको अब हामीहरूले दिएको छ टिसी पनि दिएको छ, क्यू पनि दिएको छ, आउटपुट पनि दिएको भयो। यो टिसीमा यसले भाग गर्नुहुन्छ 0ले भने यो के हुन्छ, यो चाहिँ हाम्रो एभरेज फिक्स कास्ट चाहिँ यहाँ हाम्रो खाली हुन्छ, केही हुन्न, यहाँ पनि केही हुन्न। यो साथीहरू केयर गर्नुपर्छ, यसमा हजुरहरूले ध्यान दिनुपर्छ। अथवा यहाँ 0 गरे पनि हुन्छ, यहाँ 0 गरिदिए पनि। अब 0 आउटपुट छ भने हाम्रो एभरेज फिक्स कास्ट केही पनि हुन्न, 0 आउटपुट छ भने हाम्रो एभरेज भेरिएबल कास्ट पनि केही हुन्न, एभरेज कास्ट पनि हुन्न, अथवा एमसी पनि हुन्न, यो सब 0 हुन्छ अथवा केही पनि हुन्न, केही पनि नलेख्नु होला। यसमा टोटल फिक्स कास्टमा र टोटल फिक्स कास्टमा मात्र हुन्छ, माथिवालामा 0 आउटपुट मात्र, अरू कुनैमा हुन्न। यसमा झुक्नु भयो भने हजुरको यो चाहिँ हिसाब चाहिँ 10 मार्क्स चाहिँ मिस्टेक हुन जान्छ। त्यही भएर यो सबैमा टोटल फिक्स कास्टमा र टोटल कास्टमा मात्र हुन्छ, दुईटामा मात्र हुन्छ, यो सबैमा 0 हुन्छ। यहाँ पनि 0 हुन्छ, 0 लेखे पनि हुन्छ, अथवा खाली यस्तै छोडिदिए पनि हुन्छ। अब हामी 1 आउटपुटको गरौँ। अब 1 आउटपुटमा हाम्रो टोटल कास्ट यति छ। अब हाम्रो टोटल कास्ट चाहिन्न, हाम्रो यहाँ टोटल फिक्स कास्ट चाहिन्छ। टोटल फिक्स कास्ट भनेको हाम्रो 100 छ, अनि यसको आउटपुट युनिट भनेको हाम्रो 1 छ। अब 1ले 100मा भाग गरिदिनुहुन्छ भने कति आउँछ, 100 हुन्छ। फेरि 100 छ, 100मा 2ले भाग गर्नुहुन्छ भने 50 आउँछ। फेरि यहाँ 100 छ, 103मा भाग गर्नु, यसै भाग गर्न जाँदै हुन्छ भने भाग गर्दै जाँदाखेरि हजुरको भ्यालु चाहिँ 100 सबैमा 100 छ, 100 डिभाइडेड बाई 3 गर्नुहुन्छ भने यहाँ 3.33 आउँछ। त्यस्तै 100 डिभाइड 4 गर्नु होइन, 100 डिभाइड 4 गर्नुहुन्छ भने 25 आउँछ। त्यस्तै 100 डिभाइड बाई 5 गर्नु 20 आउँछ। 100 डिभाइडेड बाई 6 गर्नुहुन्छ भने 16.67 आउँछ। त्यस्तै 100
100 डिभाइडेड बाई 7 गर्नुहुन्छ भने 14.2 आउँछ, अथवा यसलाई फिक्स 2 गरिदिने भने 14.29 आउँछ। त्यस्तै गरी अब 100 डिभाइडेड बाई 8 गर्नुहुन्छ भने 12.50 आउँछ। यो चाहिँ हाम्रो एभरेज फिक्स कास्ट आयो। अब चाहिँ हाम्रो पालो आयो, एभरेज फिक्स कास्ट आयो। यहाँ अब हेर्न सक्नुहुन्छ टेबल भर्यो। अब एभरेज भेरिएबल कास्टको अब एभिसीको पालो आयो। यसलाई एभिसीलाई हामी सर्टकटमा एभरेज भेरिएबल कास्टलाई हामी सर्टकटमा एभिसी भनेर भनिन्छ। यसलाई एभरेज भेरिएबल कास्ट एभिसी भनेर हामीले यसलाई भन्न सक्छौँ, एभरेज भेरिएबल। अब यसको पनि फर्मुला हुन्छ, जस्तै यहाँ हामीहरूको एएफसी इक्वल टु टिएफसी अपन क्यू भयो, त्यस्तै यहाँ यसको पनि हाम्रो हुन्छ एभिसी इक्वल टु टिभिसी टोटल भेरिएबल कास्ट अपन क्यू। यो टोटल भेरिएबल कास्टमा यो क्वान्टिटीले भाग गरिदिनुहुन्छ भने एभरेज भेरिएबल कास्ट आउँछ। अब एभरेज भेरिएबल कास्ट आउँछ। अब यसमा टोटल भेरिएबल कास्टमा यो क्वान्टिटीले भाग गरौँ हामीहरूले। 50 छ, 50 मा 1 ले भाग गर्नुहुन्छ भने 50 नै हुन्छ। अनि त्यसपछि 90 छ, 90 मा 2 ले भाग गर्नुहुन्छ 45 हुन्छ। अनि त्यसपछि 120 छ, 123 ले भाग गर्नुहुन्छ भने 40 हुन्छ। अनि त्यसपछि यहाँ 140 छ, 140 डिभाइडेड बाई 4 क्यालकुलेटरमा गर्नुहुन्छ भने ठिक हुन्छ, 35 हुन्छ। अनि त्यसपछि 175 डिभाइडेड बाई 5 छ, यहाँ पनि 35 नै हुन्छ। अनि त्यसपछि 230 डिभाइडेड बाई 6 छ, 6 गर्नुहुन्छ भने 38.33 हुन्छ। अनि त्यसपछि फेरि लास्टमा 310 डिभाइडेड बाई 7 गर्नुहुन्छ भने 44। यहाँ तल यहाँसम्म एउटा घट्दै आयो, अनि यहाँबाट फेरि बढ्न थालेको छ। यसको एक्सप्लेन गर्दाखेरि यो हल्का दिमाग लगाएर बुझ्नुपर्छ। अनि त्यसपछि 400 डिभाइडेड बाई 8 गर्नुहुन्छ भने 50 हुन्छ। अब यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ एभरेज भेरिएबल कास्ट चाहिँ जस्तै यहाँबाट घट्दै यहाँ 35 मा आयो। आउटपुट 5 सम्म यो घट्दै आएको छ। फेरि आउटपुट 6 बाट यो चाहिँ बढ्न थालेको छ। 35 सम्म घट्दै आयो, अनि त्यसपछि 35 बाट 38 भयो, अनि 44 अनि 50 यो बढ्दै गएको छ। अनि त्यसपछि अब एभरेज भेरिएबल कास्ट पनि भयो। अब हाम्रो एसी आयो अथवा एटिसी। यसलाई हामीले एभरेज कास्ट अथवा एभरेज टोटल कास्ट भनेर पनि भनिन्छ। एसी अथवा एभरेज कास्ट और टोटल एभरेज कास्ट यसको पनि फर्मुला छ। यसको दुईटा फर्मुला छ। यो जुन छ टोटल कास्ट छ, यो टोटल कास्टमा टीसी अपन क्यू क्वान्टिटीले भाग गरिदिनुहुन्छ भने पनि यो एभरेज टोटल कास्ट आउँछ। अथवा यो जुन छ एभरेज फिक्स कास्ट र एभरेज भेरिएबल कास्ट छ, यो दुईटा जोड दिनुहुन्छ भने पनि यसको अर्को पनि एभरेज फिक्स कास्ट प्लस एभरेज भेरिएबल कास्ट, यो दुईटा जोड दिनुहुन्छ भने पनि यहाँ एसी आउँछ। एसी इक्वल टु यो त दुईटा फर्मुला हामीले राख्न सकिन्छ। एउटा टीसी अपन क्यू राख्न सकिन्छ, अथवा एसी इक्वल टु एएफसी प्लस एबिसी। यो एएफसी र एबिसीलाई हामीले जोडेर पनि यो टीसी निकाल्न सकिन्छ, अथवा यो टोटल कास्ट जुन छ यो टोटल कास्टमा क्वान्टिटीले भाग गरेर पनि हामीले निकाल्न सकिन्छ। म यो सजिलोको लागि यो वाला दुईटालाई जोडेर राख्छु, अथवा यो भाग गरेर राखे पनि हुन्छ। यो भागै गरेर राखिदिन्छु म यहाँ, जसलाई सजिलो हुन्छ। जस्तै 100 यो यसको त हाम्रो खाली नै भयो, यसमा केही हामीले गर्नुपर्ने खाली नै हुन्छ। 4 बाटै हाम्रो खाली हुन्छ। पहिले नै हजुरहरूलाई भनिसकेको छु। अब यसमा हामीले गर्न पर्यो। यहाँ 150 छ, 150 मा 1 ले भाग गर्नुहुन्छ भने 150 नै हुन्छ, अथवा 100 प्लस 50 जोड्नुहुन्छ भने अनि 150 हुन्छ। यो दुईटा जोडेर गर्नुहुन्छ, अथवा यसमा यसले भाग गरेर गर्नुहुन्छ भने यो पुरा एउटै नै हुन्छ।
अब यो दुईटा जोडेर गरिदिनुहोस्। जोडेर गर्नुहुन्छ भने 95 हुन्छ, अथवा यसमा 190मा 2ले भाग गर्नुहुन्छ भने पनि त्यही नै हुन्छ। त यो दुईटा जोडिदिनुहोस्। अब यो दुईटा जोड्नुहुन्छ भने 73.33 हुन्छ। यो दुईटा जोड्नुहुन्छ भने 60 हुन्छ। अनि त्यसपछि यो दुईटा जोड्नुहुन्छ भने 55 हुन्छ। अनि यो दुईटा जोड्नुहुन्छ भने अब यो जोडिदिनुहोस्, अथवा यहाँ भाग गरिदिए पनि हुन्छ। यो 330 डिभाइडेड बाई यहाँ 6 हो, 6 गरिदिनुहुन्छ भने कति आउँछ? यो पनि 55 नै आउँछ। अनि त्यसपछि यो 400 डिभाइडेड बाई 7, जुनसुकै तरिकाले गर्न सक्नुहुन्छ। यो हजुरको इच्छा हो, सजिलो जुन पर्छ, जुन हजुरलाई सजिलो लाग्छ। यहीमा यो भागै गर्नलाई मलाई सजिलो लागिरहेको छ, त्यही भएर म यही तरिकाले गरिरहेको छु। आफ्नो चोइस हो, चोइस अनुसार गर्न सकिन्छ। यसको पनि भयो, एसी पनि आयो, अथवा एटिसीको भ्यालु पनि आयो। यहाँ पनि यसमा पनि हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ। एसी पनि यहाँ 55.6 आउटपुटसम्म यो पनि घट्दै आएको छ। अनि फेरि यहाँबाट यो पनि बढ्न थालेको छ। यसको रिलेसन देखाउँदाखेरि अब रिलेसन चाहिँ यो दुईटा पोजिटिभ छ, किनभने यो पनि सुरुमा घट्दै आएको छ र यो पनि सुरुमा घट्दै पछि बढ्न थालेको छ। यसको पनि सुरुमा यस्तो घट्दै आउँछ यसको कर्भ बनाउँदाखेरि, अनि त्यसपछि यस्तो बढ्न थाल्छ। एबिसीको पनि अनि एसीको पनि। तर एफसीमा के भएको छ, सुरुमा घट्दै आएको छ, फेरि यहाँसम्म घट्दै आएको, फेरि झन् घट्दै गएछ। यो घट्दै यस्तै घट्दै गएको छ, धेरै तलसम्म यस्तै घट्दै गएको छ, तलै गएको छ, यस्तै घट्दै। अब हाम्रो एमसी भनेको के हो? अब एमसी भनेको पहिला हामीहरूले यहाँ बुझौँ। एमसी भनेको मार्जिनल कास्ट हो। मार्जिनल कास्ट हो। यसको पनि दुईटा फर्मुला छ। यसको एउटा चेन्ज इन टिसी अपॉन क्यू हुन्छ। यो जुन टोटल कास्ट छ, टोटल कास्टमा चेन्ज भएको, जस्तै यो दुईटामा चेन्ज कति भयो? 50 र 100मा कति 50ले चेन्ज भयो, 50ले चेन्ज भयो। अब 1ले भाग गरिदिनुहुन्छ भने कति आउँछ? 50 आउँछ। यो गरे पनि हुन्छ, अथवा अर्को पनि छ। यसलाई हामीहरूले T1 मानौँ, TC1 मानौँ, यसलाई TC2 मानौँ, अथवा यस्तो गरे TC2 माइनस TC1 गरे पनि हुन्छ। जस्तै यो TC2 भयो, यो TC1 भयो। TC2बाट TC1 घटाउनुहुन्छ भने पनि यहाँ 50 आउँछ। अब यो TC3 भयो, TC3बाट TC2 घटाउनुहुन्छ भने कति आउँछ? 40 आउँछ। अथवा यो भाग गरिदिनुहुन्छ, यो दुईटाको डिफरेन्स निकाल्नुहुन्छ, कति आउँछ? 40 आउँछ। 40मा फेरि यो दुईटाको डिफरेन्स निकाल्नुहुन्छ, यहाँ पनि चेन्ज हो साथीहरू, क्वान्टिटी पनि चेन्ज हो। दुईटाको डिफरेन्स निकाल्नु 1 आउँछ, 1ले 40मा भाग गर्नु फेरि 40 नै आउँछ। यो जतिसुकै यसको डिफरेन्स गर्दाखेरि 1 आउँछ। अनि त्यसपछि यो दुईटाको डिफरेन्समा भाग गर्नुहुन्छ 1ले भने त्यति नै हुन्छ। अब फेरि यो दुईटाको अथवा यो घटाउनुहोस्, यसलाई T3 मानेको, यसलाई T4 मान्ने, यसलाई T3। अब T4बाट T3 घटाउने। अब 220 माइनस 190 गर्नुहुन्छ भने 30 आउँछ। यो फेरि अब 275 माइनस 240 होइन, 240 माइनस 220 गर्नुहुन्छ भने 20 आउँछ। त्यस्तै 275 माइनस 240 गर्नुहुन्छ भने 35 आउँछ। अनि त्यसपछि 275 माइनस 30 गर्नुहुन्छ भने यो गरेर गर्नु 330 माइनस 275 गर्नुहुन्छ भने यहाँ कति आउँछ? 55 आउँछ। त्यस्तै 410 माइनस 330 गर्नुहुन्छ भने 80 आउँछ। त्यस्तै गरी लास्टमा हाम्रो 500 माइनस 410 गर्नुहुन्छ भने 90 आउँछ। यहाँ अब एमसी हेर्न सक्नुहुन्छ। एमसी सुरुदेखि नै यहाँसम्म घट्दै आयो, 20सम्म घट्दै आएको छ। अनि 20बाट फेरि यहाँ
बाट बढ्दै गएको छ। 5 यो फोर्थ जुन आउटपुट छ, फोर्थ आउटपुटसम्म यहाँसम्म घट्दै आएको छ। अनि फेरि यहाँबाट 6बाट बढ्दै गएको छ। यहाँ 20 भएको थियो अनि 20बाट फेरि यहाँ 35 एकैचोटि भएको छ, अथवा यहाँसम्म पनि घट्दै आएको, यहाँसम्म घट्दै आएको छ, यहाँबाट बढ्दै गएको छ। 5बाट बढ्न सुरु भएको छ। अब यो एमसीको अलि जस्तै सजिलो तरिका के गर्ने भने यो जुन छ यो तलकोबाट यो घटाउने अनि योबाट यो घटाउने, योबाट यो घटाउने, योबाट यो घटाउने, यसै घटाउँदै जाने अनि त्यसपछि यसको भ्यालुहरू जति आउँछ त्यो राख्दै जाने। अथवा यो दुइटाको डिफरेन्स गरेर फेरि यो दुइटाको डिफरेन्स गर्ने अनि डिभाइड गरिदिनुहुन्छ भने यसको पनि भ्यालु आउँछ। यसरी नै यसको अब ए नम्बरको सोलुसन भयो। अब बी नम्बरको सोलुसन म यसको रिलेसन देखाउन भनेको छ। फ्रम द गिभन इन्फर्मेसन एक्सप्लेन द रिलेसनसिप बिट्विन आउटपुट एन्ड कास्ट। आउटपुट र कास्ट बिचको रिलेसन के छ त्यो लेख्न भनेको छ। अब बी नम्बरको सोलुसन चाहिँ हामीहरूले यता गरौँ। यो साथीहरू स्क्रिनसट गर्न सक्नुहुन्छ। बी नम्बरको सोलुसन चाहिँ हामीहरूले यता गरौँ। अब बी नम्बरको सोलुसन गर्दाखेरि हामीले सर्वप्रथम यो क्वेसन एकचोटि फेरि पढ्ने। फ्रम द गिभन इन्फर्मेसन एक्सप्लेन द रिलेसनसिप बिट्विन आउटपुट एन्ड कास्ट। आउटपुट यो आउटपुट र कास्ट बिचको रिलेसन देखाउने हो। यो कास्टहरू भयो, यो कास्टहरू बिचको रिलेसन देखाउने हो हामीले। टोटल फिक्स कास्ट एन्ड टोटल कास्ट एन्ड यिनीहरू कास्टहरू बिचको रिलेसनसिप चाहिँ हामीले देखाइदिने हो। अनि त्यसपछि अब रिलेसनसिप हामीले देखाऊँ कस्तो रिलेसनसिप हुन्छ, यसको एन्सर लेखौँ बी नम्बरको। बी नम्बरको एन्सर हामीहरूले लेखौँ। बी नम्बरमा हाम्रो भनेको छ यहाँ क्वेसन पनि, यहाँ साथीहरू ओल्ड इज गोल्डको क्वेसन पनि यहाँ छ। यहाँ क्वेसन पनि यो क्वेसन म सल्भ गर्न लागेको हो, यही क्वेसन हो। यो क्वेसनबाट हेरेर बरु यहाँ लेख्छु। यहाँ फ्रम द एबभ टेबल, जुन एबभ टेबल जो हामीले कम्प्लिट गरेछौँ त्यसैको अनुसार हामीले गर्ने हो। एबभ टेबल एन्ड फिगर अथवा फिगर पनि हो, त्यो हाम्रो लागि एक प्रकारको यसले के क्लियर गर्छ भने इट इज क्लियर द्याट, म साथीहरू यसलाई लेखिदिएछु, अहिले बुझाउँछु। क्लियर द्याट टी यो जुन छ टिएफसी जुन यहाँ म यता राखेर यसलाई टिएफसी जुन यो टिएफसी छ यो म सल्भ गरेँ। टिएफसी यहाँ छ। यो टिएफसी चाहिँ हाम्रो के छ, रिमेन कन्सटेन्ट छ, सबैमा फिक्स छ, एउटै छ, 100 छ। त्यही भएर रिमेन कन्सटेन्ट लेखौँ। कन्सटेन्ट एट अल लेभल आउटपुट सबै लेभल आउटपुटमा यो चाहिँ कन्सटेन्ट छ, 100 0मा पनि 100 छ, 1मा पनि सबैमा 100 छ। गरेको सोलुसनमा यता छ त्यही भएर देखाएन, तर यसबाट बुझ्नु हजुरले सबैमा गरेको सोलुसनबाट 100 सबैमा 100 छ। यो अहिले म यो लेखिसकेपछि हजुरलाई राम्रोसँग बुझाउँछु। अनि त्यसपछि तर बट हाम्रो यो जुन टिभी र टिसीमा के फरक पर्छ त्यो पनि लेखौँ। टिभी सी एन्ड टिसी increase with increase in output। तर यो हाम्रो जुन टिभीसी र टिसी चाहिँ हाम्रो आउटपुट सँगसँगै इन्क्रिज भएको, जस्तै एक यहाँ 1 छ भने 50 छ, यहाँ 2 छ भने 90 छ। यो आउटपुट बढ्दै गयो भने यहाँ टिभीसी पनि बढ्दै गएको छ। अब टिसी पनि यो दुईटाको जोड हो। यहाँ 100 150 भयो, यहाँ 190 भयो, 190 अब 1मा 150 छ अनि 2मा 190 छ। यो पनि टिसी पनि बढ्दै गएको छ। जति आउटपुट बढेको छ त्यति टिसी र टिभीसी बढ्दै गएको छ। त्यही भएर म यहाँ लेखेँ बट टिभीसी एन्ड टिसी इन्क्रिज विथ इन्क्रिज इन आउटपुट। आउटपुटसँग यो बढ्दै गएको छ। अनि अब अर्को पनि लेखौँ। यो बढ्दै गएको छ। अनि त्यसपछि एट द बिगिनिङ
at the beginning these cost increase but at the diminishing rate, but after a point increase at the increasing rate. इन्क्रिजिङ रेट सुरुमा यो चाहिँ डिमिनिसिङ रेटमा बढेको छ, थोरै बढेको छ। अनि जस्तै यहाँ 150 छ, 90 भयो, 90 भयो, 20 भयो, 120 भयो, 140 भयो, 100 त्यस। तर लास्टतिर जति एउटा लास्टतिर जाँदाखेरि जति तलतिर गएको छ त्यति धेरै एकदम पुरा इन्क्रिजिङ। जस्तै यहाँ 230 थियो, 230बाट एकैचोटि 310 भएको छ। धेरैले यो बढ्यो नि। पहिला यहाँ त थोरैले बढ्थ्यो, 140बाट 175 हुनु अलि थोरै चेन्ज हो। तर 230बाट 310 हुनु भनेको धेरै चेन्ज हो नि। यस्तै गरी यो यताको पनि अब जस्तै यहाँ म टेबलबाट देखाउँछु हजुरलाई। जस्तै यहाँ टिसी अब 275बाट एकैचोटि 330 भयो, 330बाट एकैचोटि 410 भयो। धेरैले यो चेन्ज भएको। सुरुमा चाहिँ थोरैले चेन्ज भएको छ, थोरैले बढेको छ, डिमिनिसिङ रेटमा बढेको छ। बट लास्टतिर एउटा पोइन्टमा गइसकेपछि, यो 5 पोइन्टमा गइसकेपछि धेरैले एकदम बढिरहेको छ। इन्क्रिजिङ रेटले इन्क्रिज भइरहेको छ भन्ने कुरा यहाँ दर्शाउन सकिन्छ। त्यस्तै गरी हामीहरूले यो एएफसी र एसी र एमसीको त म यहाँ क्वेसन सल्भ गर्दै भनिदिएको छु। यो जस्तै यो एएफसीको रिलेसन के हुन्छ भने यसको पनि हजुरले लेख्न सक्नुहुन्छ। एएफसीको जस्तै एएफसी सुरुमा यो आउटपुट जस्तै 1 आउटपुट छ भने यो 100 छ, अनि यो घट्दै गएको छ सबैमा। जस्तै 100 भयो, 50 भयो, 35 भयो, 25, यो एकदम पुरा फास्ट रूपमा घट्दै गएको छ। इन्क्रिजिङ रूपले घट्दै गएको छ, एकदम घट्दै गएको छ। अनि त्यसपछि यो एएफसी चाहिँ हाम्रो के भएको छ भने एएफसी 50 छ। यो सुरुमा डिमिनिसिङ रेटले घटेको छ, अनि एउटा पोइन्टमा यो 5 लेभल आउटपुटमा चाहिँ यो कन्स्टेन्ट भएको छ। अनि त्यसपछि फेरि गएर यो यहाँ 6मा आएर 4थमा आएर कन्स्टेन्ट, यो 4 र 5मा सेम भएको छ, कन्स्टेन्ट भएको छ। अनि त्यसपछि 6मा आएर फेरि यो बढ्न थालेको छ। अनि त्यसपछि एटिसी पनि सेम त्यस्तै हो, एबिसी जस्तो चेन्ज हुन्छ त्यस्तै गरी एटिसी पनि चेन्ज हुन्छ। यो पनि सुरुमा घट्दै गएको छ, अनि पछि एउटा कन्स्टेन्ट पोइन्टमा पुगिसकेपछि फेरि यो पनि बढ्दै गएको छ। अनि त्यसपछि एमसी, अब एमसी सुरुदेखि यहाँ घट्दै यहाँ 20सम्म घट्दै आएको छ। 4 लेभल आउटपुटसम्म घट्दै आएको छ, अनि 5 लेभल आउटपुटबाट फेरि यो बढ्दै गएको छ। यसरी यसको पनि एक्सप्लेन गर्न सक्नुहुन्छ। तर हाम्रो आउटपुट र कास्टको मात्र यहाँ भनेको थियो, त्यही भएर आउटपुट र कास्ट, यो कास्टहरूको म एक्सप्लेन गरेँ। यदि एभरेज कास्ट र यो एभरेज फिक्स कास्ट र टोटल एभरेज कास्ट अथवा एमसी भनेको भए यिनीहरूको पनि म एक्सप्लेन गर्थेँ। अब अरू हजुरको इक्जाममा यो एमसी र एसीको पनि सोध्न सक्छ, त्यही भएर यो पनि राम्रोसँग बुझ्नु होला। र यो क्वेसन चाहिँ यति नै हो। यति भन्दै यो क्वेसन अब हजुरहरूले पक्कै पनि बुझ्नुभयो होला, र अरू क्वेसन पनि सल्भ गर्न सक्नुहुन्छ। र अरू भिडियो पनि म अर्को पार्टमा लिएर आउने नै छु। यति भन्दै यो भिडियोबाट म बिदा हुन्छु।